Hindi, ano yung mga masok. Yan. Yung wakati ka na internet. Marasal nga, pachilong gulda. Harito gulda pati sa. Kisan orle pati rice man. Yung kribitra na gareko sa. अभाव साथ छैन यी सबै कुरा हेरेको न हामी बजारमा हेर्दै यति चर्को मूल्य छ भनेर उपभोक्ताहरू अगाडि नदाखेरि अब एक्सन चाहिँ के हुन्छ सरकारको यही कुरा बजार मूल्य कस्तो छ कति छ सुलभ छ या मूल्य वृद्धि भएको छ भन्ने कुराको अनुगमन गर्नकै लागि म यहाँ अनुगमन त ढिलो भएन मन्त्रीज्यू अब दसैँ आउन लागिसक्यो मुखैमा छ दसैँ चलिरहेकै छ दसैँकै क्रममा छौँ हिजो बाढी पहिरोको कारणले बाटोघाटो अवरुद्ध भएका हिसाबमा पनि केही आयात हुने कुरामा ढिलाइ भएको छ तपाईँ हामी सबैले देखेका छौँ यद्यपि अहिलेको आयात कति छ दैनिक कहाँबाट कति आइरहेको छ धादिङबाट नुवाकोटबाट काभ्रेबाट त्यो छिमेकी जिल्लाहरूबाट भक्तपुरबाट चितवनबाट कति आएको छ यो सबै डेटा हेरिकन हामी यहाँको समितिसँग बसेर प्राइसका बारेमा हामी निर्णय गर्छौँ यही अनुगमन चाहिँ तपाईँले एक महिना अगाडि अलि अगाडि गरिदिएको भए अलिकति अघिल्लो पटक थिएन यतिखेर यो बाढी पहिरो पछिको बजार जसरी महँगिएको छ यो विषयमा हामी अनुगमन अब कालोबजारी गर्नेहरूलाई महँगी गर्नेहरूको लागि तपाईँले कारवाही के गर्नुहुन्छ त अहिलेसम्म कोही पक्राउ परेको तपाईँलाई विभागको वेबसाइट हेर्नु न तपाईँले त्यहाँबाट थुप्रै पाउनु पहिला हेर्नु न कति जरिमाना गरिएको छ पानीको प्राइसमा चाहिँ जरिमाना गरिएको छ त्यो थुप्रै कुरामा जरिमाना ल दसैँमा अथवा अरू समयमा पनि महँगी अथवा कालोबजारी पाएमा मन्त्रीजीलाई मन्त्रालयले तपाईँको अधिकारीहरूलाई कसरी सम्पर्क गर्ने कसरी गुनासो राख्ने टोल फ्री नम्बर हामीले राखेका छौँ कति हो 1137 हटलाइनमा फोन गर्ने त्यसमा गुनासोहरू लिन्छन् खबरको आधारमा हामी तत्काल अनुगमनमा छौँ अहिले पनि विभिन्न ठाउँमा गोदामहरूमा खाद्य गोदामहरूमा तरकारी फलफुलहरूमा मोबाइलहरूको अरूको थुप्रै कपडाको समग्र बजार होटेलहरूको समग्र बजार चलिरहेको छ हामीले देशभरका नागरिकले आफ्नो नजिकको बजारमा पसलमा महँगी छ भन्ने लाग्यो कालोबजारी भएको छ भन्ने लाग्यो अप्राकृतिक मूल्य राखेको छ भने लाग्यो भने 1137 सम्पर्क गर्न सक्छन् तुरन्त तपाईँले एक्सन पठाउनुहुन्छ त्यही यही चिन्ता र चासोका साथमा हामी यहाँ आएका छौँ अहिलेको महँगीको बजार जो खास गरी तरकारीमा पछिल्लो पटक उपभोक्ताको तर्फबाट जे कुरा आएको छ यो विषयमा हामी अहिले तत्काल समितिसँग बसेर त्यसको उपलब्धता आपूर्ति त्यसको चाहिँ प्राइसको बारेमा हामी तत्काल निर्णय गर्छौँ